राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक दोस्रो पत्रका लागि महत्त्वपूर्ण सामग्रीको साथमा उपस्थित भइसकेको छु। 2.6 कानुनी राज्यको अवधारणा र महत्त्व, लोकतान्त्रिक मूल्य र मान्यता। कानुनी राज्यको अवधारणा। कानुनी राज्यको अवधारणा। कानुनी राज्य भन्नाले कानुनी शासन स्थापित राज्य हो। यस्तो राज्यमा जनता र राष्ट्रका बृहत हितलाई केन्द्रबिन्दुमा राखी कानुन बनाइन्छ र सोको आधारमा राज्य सञ्चालन गरिन्छ। कानुनी राज्यको दृष्टिमा सबै नागरिक समान हुन्छन् र कानुनको समान संरक्षणबाट कसैलाई पनि वञ्चित गरिँदैन। कानुनको अगाडि सबै समान हुने, कानुनको निर्माण वैधानिक निकाय वा जनप्रतिनिधिबाट हुने, कानुनको अक्षरग्रह पालना सरकारले शासन अक्षर पालना हुने, कानुन उल्लङ्घन गर्नेलाई कानुनमा तोकिए अनुसारको सजाय हुने र कानुनद्वारा निर्धारित अधिकारमा सीमित रहेर मात्र सरकारले शासन गर्ने शासकीय पद्धति भएको राज्य नै कानुनी राज्य हो। कानुन अनुसारको शासन वा कानुनको सर्वोच्चता कायम भएको मुलुक हो कानुनी राज्य, जहाँ प्रत्येक काम कानुन अनुसार हुन्छन्। कानुनी राज्य प्रचलित कानुनको परिधिभित्र रहेर शासन सञ्चालन हुने राज्य हो। कानुनी राज्यमा निरङ्कुशताको गुन्जायस रहँदैन। कानुनी सर्वोच्चता, कानुनको दृष्टिमा समानता, कानुनको समान संरक्षण कानुनी राज्यका दार्शनिक पक्ष हुन्। त्यसैगरी कानुनी राज्यका विशेषता, आधारभूत सिद्धान्त एवं मान्यताहरू: स्वेच्छाकारी शक्तिको अभाव, कानुनको अगाडि समानता, जनताका हक अधिकारको स्थापना, सरकारी कार्यहरूको वैधता, न्यायिक पुनरावलोकन, स्वतन्त्र न्यायपालिका, स्पष्ट पारदर्शी र स्तर कानुन, प्राकृतिक न्यायको सिद्धान्त, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन, पहुँचयोग्य न्याय प्रणाली, दण्डहीनताको अन्त्य, अनैतिक संरक्षणको अभाव, सामाजिक परिवर्तन र जनआकाङ्क्षा अनुकूल संशोधन, जनसहभागितामूलक कानुन निर्माण, त्यसैगरी जनप्रतिनिधिमूलक शासन व्यवस्था, स्वच्छ युक्तिसङ्गत न्याय प्रणाली। कानुनी राज्यको महत्त्व: न्याय प्रणालीलाई समान, स्वतन्त्र, निष्पक्ष र पहुँचयोग्य बनाउन, कानुनको दृष्टिमा सबै नागरिक समान बनाउन, राजनैतिक र सामाजिक विकृतिको अन्त्य गर्दै सुसंस्कृत, समुन्नत र समतामूलक समाजको निर्माण गर्न, दण्डहीनताको अन्त्य गर्दै फैसला कार्यान्वयन प्रक्रियालाई प्रभावकारी ढङ्गले अगाडि बढाउन, लोकतन्त्रका लाभहरू जनतासम्म पुर्याउन, कानुनी शासनको स्थापना र विकास गर्न, सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्न, दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्न। लोकतान्त्रिक मूल्य र मान्यता: लोकतन्त्रको अङ्ग्रेजी डेमोग्राफीको नेपाली रूपान्तरण हो, जुन शब्द ग्रिक भाषाको डेमोस र क्रेटियाबाट विकास भएको हो, जसमा डेमोसको अर्थ जनता र क्रेटियाको अर्थ चाहिँ अर्थशास्त्र भन्ने हुन्छ। शाब्दिक रूपमा लोक भनेको जनता र तन्त्र भनेको शासन हो। त्यसैगरी यसर्थ जनताद्वारा गरिने शासनलाई लोकतन्त्र पनि भन्ने गरिन्छ। आफ्नो लागि आफैले शासन गर्ने पद्धति लोकतन्त्र हो। त्यसैगरी यसलाई प्रजातन्त्र वा जनतन्त्र पनि भनिन्छ। लोकतन्त्र एउटा शासन प्रणाली हो जहाँ शासन सत्ता सञ्चालनका प्रत्येक प्रक्रियामा त्यस समुदायका वा देशका मानिसहरूको प्रत्यक्ष सहभागिता रहन्छ। अब्राहम लिङ्कनले जनताद्वारा जनताका लागि जनताकै शासन हुने व्यवस्थालाई लोकतन्त्र मानेका छन्। लोकतन्त्रका प्रत्यक्ष, अप्रत्यक्ष, समावेशी, उदारवादी, साम्यवादी आदि विविध प्रकारका हुन्छन्। लोकतन्त्रमा जनता भनेका सर्वोच्च हुन्। जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता चुनावको माध्यमबाट जनप्रतिनिधिमा अधिकार परित्योजन भएपछि जनप्रतिनिधिहरूले जनता र राष्ट्रको बृहत हितलाई केन्द्रबिन्दुमा राख्दै शासन सञ्चालन गर्दा अँगालिने मूल्य मान्यता नै लोकतान्त्रिक मूल्य मान्यता हुन्। लोकतन्त्रमा अवलम्बन गरिनुपर्ने प्रणाली, आचरण र व्यवहारको समग्र रूप नै लोकतान्त्रिक मूल्य तथा संस्कार हो। लोकतान्त्रिक मूल्य मान्यताका विषयहरू: लोकतान्त्रिक शासन पद्धति, बालिक अधिकार, मताधिकार, आवधिक निर्वाचन, स्वच्छ र निष्पक्ष निर्वाचन, सीमित र उत्तरदायी सरकार, राजनीतिक दल तथा सङ्गठनहरूको लोकतान्त्रिक गर्न अनि बहुमतको कदर गर्दै अल्पमतको सम्मान र संरक्षण, नीति सङ्गठन, व्यवहार, आचरण, संस्कार, लोकतान्त्रिक हुनु र अवसर, लाभ र प्रतिनिधित्वलाई समतामूलक समानतामा
आधारित बनाउने प्रतिबद्धता आदि। नेपालको संविधानले लोकतान्त्रिक मूल्य मान्यताका सम्बन्धमा गरेका व्यवस्था, नागरिक सर्वोच्चता, सार्वभौमसत्ता र राजकीय सत्ता, नेपाली नागरिकमा निहित नागरिकहरूमा बालिका मताधिकारको व्यवस्था, नागरिक अधिकार स्वतन्त्रता, 31वटा मौलिक हकहरूको व्यवस्था, संवैधानिक उपचारको व्यवस्था, न्यायिक पुनरावलोकनको व्यवस्था, पूर्ण प्रेस तथा अभिव्यक्तिको स्वतन्त्रता, स्वतन्त्र र सक्षम न्यायपालिका, स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिका, न्याय प्रणाली, न्याय सम्पादन गर्ने अधिकार अदालतलाई, अदालतबाट भएको निर्णय सबैले मान्नुपर्ने व्यवस्था, आवधिक निर्वाचन र प्रतिनिधित्व, स्वतन्त्र र संवैधानिक निर्वाचन आयोगको व्यवस्था। त्यसैगरी समावेशी लोकतन्त्रमा चाहिँ राज्यको सबै तह, निकायको सबैको समानुपातिक समावेशी रहन्छ। त्यसैगरी लोकतान्त्रिकरणमा चाहिँ राजनीतिक दल सम्बन्धी संविधानमा चाहिँ व्यवस्था गरिएको, राज्यका अङ्गहरूमा लोकतान्त्रिकरण। त्यसैगरी कानुनको शासन, संविधानमा नै सबै तह, निकायका काम, कर्तव्य र अधिकार स्पष्ट पारिएको। त्यसैगरी आर्थिक कार्यप्रणाली, कानुन बमोजिम कर र राजस्व सङ्कलन गर्ने, विनियोजन गर्ने कुराहरू उल्लेख गरिन्छ कानुनी राज्यमा। त्यसैगरी समावेशीकरण समानुपातिक 2.7 मा छ। समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद र आरक्षण भनेको छ। सामाजिक समावेशीकरण, शाब्दिक अर्थमा समावेश, समाहित वा संलग्न गराई राख्ने कार्यलाई समावेशीकरण भनिन्छ। वञ्चितकरणमा परेका जाति, धर्म, भाषा, वर्ण, समुदाय, क्षेत्र, सम्प्रदायलाई न्यायोचित साझेदारी एवं सुनिश्चित गराउने प्रयास हो। राज्यका सबै नागरिकको सहभागिता एवं मूल प्रवाहीकरणलाई समावेशीकरण भनिन्छ। राज्यप्रति सबै वर्गको अपनत्व बोध गराउने लोकतन्त्रको अपरिहार्य अवयव हो। यो वैश्विकीकरण विरुद्धको अवधारणा हो। समानुपातिक प्रतिनिधित्व, आरक्षण, सकारात्मक विभेद र नीतिगत माध्यमबाट समावेशीकरणको प्रक्रिया अवलम्बन गर्न सकिन्छ। त्यसै राइटफुल सेयरिङ अफ पावर, पोजिसन, अथोरिटी, रिसोर्स एन्ड अपर्च्युनिटी एन्ड एन्ड अल काइन्ड्स अफ डिस्क्रिमिनेसन इन सोसाइटी इज कल्ड सोसल इन्क्लुसन भनेको छ। समग्रमा राज्यका हरेक क्षेत्रमा महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्गता भएका व्यक्ति, पिछडिएका क्षेत्रमा बसोबास गरेका गरिब, किसान र मजदुर समेतको प्रतिनिधित्व हुने अवस्थाको सिर्जना हो समावेशीकरण भनेको। समावेशीकरणका उद्देश्यहरू: राज्यको स्रोत साधनको अधिकारको प्रयोगको पहुँचबाट समाजमा वञ्चितीयकरणमा परेका वर्ग, क्षेत्र, समुदायलाई राज्यको नीति निर्माण, शासन सञ्चालन एवं विकास निर्माणमा सहभागिता गराई मूल प्रभावीकरण गर्ने कार्यलाई समावेशीकरण भनिन्छ। यसका उद्देश्यहरू यस प्रकार रहेका छन्: सबै वर्ग वा समुदायको पहिचान, पहुँच, नीति, प्रतिनिधित्व र सहभागिता सुनिश्चित गर्नु, विभिन्न कमजोर वर्गलाई सशक्त र प्रतिस्पर्धी गराउनु, सामाजिक न्याय कायम गर्नु, बहिष्कार र वञ्चितीकरणको अन्त्य गर्नु, विभेदमा पारिएकाहरूलाई क्षतिपूर्ति सहितको न्याय दिनु, हुने खाने र हुँदा खाने बीचको भिन्नतालाई कम गर्नु, विविधताको व्यवस्थापन गर्नु, असल शासन कायम गर्नु जस्ता कुराहरू हुन्छन्। समावेशीकरणका सिद्धान्त: 1. पहिचानको सिद्धान्त, सबै जाति, वर्ग, भाषा, समुदायका मानिसहरूको राष्ट्रिय पहिचान हुनुपर्ने। 2. समानताको सिद्धान्त, सबै जाति, वर्ग, भाषा, समुदायलाई समान रूपमा हेर्नुपर्ने, राज्यको स्रोत साधन समान रूपले वितरण हुनुपर्ने। 3. समताको सिद्धान्त, कमजोर अवस्थामा रहेका विशेष अवसर र संरक्षण दिनुपर्ने। त्यसैगरी 4. सहभागिताको सिद्धान्त, राज्यका सबै अङ्ग र सरकारी सेवाहरूमा सबै जाति, वर्ग, भाषा, लिङ्ग र समुदायका मानिसहरू सहभागी हुनुपर्ने कुराहरू हो। 5. विभेद रहिताको सिद्धान्त, कसैलाई पनि जाति, वर्ग, भाषा, समुदायमा शारीरिक वा मानसिक कारणले विभेद नगर्ने। अनि 6. सकारात्मक विभेद, कमजोर पक्षलाई कानुन, नीति र कार्यक्रमको माध्यमबाट विशेष सहयोग पुर्याउने। 7. सामाजिक न्यायको सिद्धान्त, वृद्ध श्रमिक किसानहरूलाई विशेष सुविधा र सहुलियत दिई शासनका लाभहरू प्राप्त गर्ने व्यवस्था मिलाउनु पर्ने। 8. क्षतिपूर्तिको सिद्धान्त, समाजमा वञ्चित परेका महिला, दलित, आदिवासी, जनजाति लगायतका पिछडिएका वर्गले असमानताको शिकार हुनुपर्ने परेकोले त्यसको क्षतिपूर्ति स्वरूप राज्यले यी वर्गलाई विशेष सहुलियत दिनुपर्ने। त्यसैगरी 9 मा छ संरक्षणको सिद्धान्त, समाजका कमजोर वर्गलाई संरक्षण गरेर भए पनि मूल प्रवाहीकरणमा ल्याउनु पर्ने। 10 मा समानुपातिक समानताको सिद्धान्त, संरक्षणको हिसाबले जुन वर्गको जुन अनुपातमा उपस्थिति छ उसले राज्यबाट पाउने सहुलियत सोही किसिमले पाउनुपर्ने हुन्छ। त्यसैगरी
समावेशीकरणका आधार आर्थिक सामाजिक आधार, पहिचानको आधार, क्षेत्रीय आधार, प्रतिनिधित्व आधार। समावेशीकरणका विधिहरू सकारात्मक विभेद, आरक्षण, प्राथमिकता, अवसरमा छुट र सहुलियत, विशेष संरक्षण, लक्षित कार्यक्रम, पुनः वितरण आदि। समावेशीकरणका आयामहरू क राजनीतिक आयामहरू, सार्वजनिक नीति र निर्माणमा सहभागिता, कानुनको शासन पूर्ण पालना। अनि ख आर्थिक आयाम राज्यको सेवा अवसरमा समान सहभागिता, राज्यको स्रोत साधन समुचित उपयोग। ग सामाजिक आयाम सामाजिक सद्भाव र सहिष्णुता। अनि त्यसपछि मूल्य मान्यताको जगेर्ना। घ सांस्कृतिक आयाम विभिन्न भाषा धर्म संस्कृतिको संरक्षण र सम्वर्धन। 9 अङ्गमा छ लैङ्गिक आयाम भनेको छ विद्यमान महिला र पुरुष बीचको भेदभाव र भिन्नताको अन्त्य। नेपालमा समावेशीकरणका लागि गरिएका प्रयासहरू क नीतिगत कानुनी व्यवस्था संविधानको प्रस्तावना नै सामाजिक न्याय कायम गर्न समानुपातिक समावेशी आत्मसात गरेको। त्यसैगरी मौलिक हकको अन्तर्गत समानताको हकमा सकारात्मक विभेदको व्यवस्था। त्यसैगरी महिला दलित बालबालिका ज्येष्ठ नागरिकलाई छुट्टै मौलिक हकको व्यवस्था। सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिको व्यवस्था रहेको। समावेशिताको सिद्धान्त बमोजिम महत्त्वपूर्ण पदहरूमा नियुक्ति गर्नुपर्ने व्यवस्था रहेको। निजामती सेवा र अन्य सरकारी सेवामा समावेशी सिद्धान्त बमोजिम नियुक्ति गर्नुपर्ने व्यवस्था रहेको। स्थानीय सरकार गठन पनि समावेशी सिद्धान्त अनुसार रहने व्यवस्था। 15औं योजनामा अर्थपूर्ण सहभागिता सहित समावेशी विकास गर्ने सोच लिएको। बजेट मार्फत दुर्गममा रहेका विद्यालयमा आवासीय सुविधा दिएको। सामाजिक सुरक्षा कार्यक्रमको लागि रकम विनियोजन गरिएको कुराहरू उल्लेख गरिएको छ। त्यसैगरी संस्थागत प्रयासमा चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, प्रदेशस्थित सामाजिक विकास मन्त्रालय, राष्ट्रिय योजना आयोग, प्रदेशका नीति तथा योजना आयोगहरू, स्थानीय तहहरू आदि